चीनको BRI परियोजनाको नेटवर्कमा नेपालको सहभागिता, चीन उत्साहित बन्यो। चीनबाट अहिलेसम्मकै ठूलो सहयोग आउँदै देशभर छायो एकसाथ खुसियाली। अन्ततः लिपुलेखमा जनगणना गर्ने सरकारको अन्तिम तयारी, मन्त्री परिषदले गर्यो यति ठूलो निर्णय। पाकिस्तानका विषयमा रुसको यति ठूलो घोषणा, भारतको भयो निन्द्रा हराम। न्युयोर्कबाट MCC बारे भ्रामक खबर सम्प्रेषण भएको, परराष्ट्र मन्त्री खड्काको भनाई, भारतसँग राम्रो सम्बन्ध नभएको घोषणा। चिनिया व्यापारीले नाकासम्मै भेडा च्याङ्ग्रा ल्याइदिए, नेपाली व्यापारीलाई भयो निकै सहजता। सूर्यमा पहिलो स्याटेलाइट लन्च गर्दै चीन, सर्वसाधारणलाई नामाकरण गर्न जिम्मा दिइयो। विद्युत पोलको भाडा बढाएपछि केवल व्यवसायी आक्रोशित, कडा आन्दोलन गर्ने चेतावनी। पाकिस्तान समर्थित जिहादी अफगानिस्तानबाट काश्मीर प्रवेश, काश्मीरमा पनि अफगानिस्तानको जस्तै गम्भीर स्थिति हुन सक्ने उल्लेख। परराष्ट्र मन्त्रीले झुट बोलेपछि द्वन्द्व पीडितले पठाए राष्ट्रसङ्घका महासचिवलाई पत्र, परराष्ट्र मन्त्री खड्का ठूलो तनावमा। र प्रधान सेनापति र अमेरिकी राजदूतबीच भेटवार्ता, भयो यस्तो विषयमा गम्भीर छलफल। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। सङ्घीयता पछिको पहिलो पटक हुने तय भएको राष्ट्रिय जनगणना 2078मा नेपाल सरकारले दाबी गर्दै आएको नेपाली भूभाग, कालापानी, लिपुलेक र लिम्पियाधुरामा बसोबास गर्ने नागरिकको तथ्याङ्क सङ्कलनका लागि वैकल्पिक विधि अपनाउने बारे छलफल सुरु भएको छ। केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले 5 दिन अघि मात्र सरकारका सम्बन्धित निकायसँग ती क्षेत्रहरूमा जनगणना गर्ने वैकल्पिक विधिबारे छलफल भएको बताएका छन्। नेपाल सरकारले कालापानी, लिम्पियाधुरा र लिपुलेक सहितको भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि ती नेपाली भूमि हुन्। तर हाल ती क्षेत्र भारतीय सैनिकले कब्जा गरेका छन्, जान सक्ने अवस्था छैन। निर्देशक लामिछानेले भने, तर हाम्रा नागरिकको गणना हामीले गर्नैपर्छ। 5 दिन अघि मात्र गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, नापी विभाग र केन्द्रीय तथ्याङ्क विभाग बीच ती क्षेत्रमा कसरी र कुन वैकल्पिक विधि अपनाउने बारे लामो छलफल भएको आजको नागरिक दैनिकमा समाचार रहेको छ। ती क्षेत्रमा गणकको भौतिक उपस्थिति हुन नसकेपछि वैकल्पिक विधिबाट जनगणना गर्ने विभागको तयारी रहेको छ। कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म सञ्चालन गरिने जनगणना 2078मा यी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूको जनगणना राष्ट्रिय केन्द्रीय तथ्याङ्क विभागले सङ्कलन गर्ने तय भएको विभागका सचिव केवल प्रसाद भण्डारीले बताएका छन्। तिनी क्षेत्रका भूभाग हाम्रो भए पनि ती क्षेत्रमा भारतीय सैनिकले कब्जा गरी 24 घण्टा गस्ती गरिरहेको सूचना हामीलाई प्राप्त भएको छ। सचिव भण्डारीले भने, भारतीय सैनिकले स्कटिङ गरिरहेको छ, हामीलाई छिर्न दिँदैन। विक्रम सम्वत 2018 सालको जनगणनामा वरिष्ठ पत्रकार भैरव रिसालको सहभागितामा एकपटक मात्र त्यहाँ जनगणना गरिएको तथ्याङ्क रहेको छ। त्यसपछिको कुनै पनि जनगणनामा 3वटै क्षेत्रका नागरिक नेपाली भए पनि जनगणनामा समेट्न सकिएको छैन। यसपटकको गणनामा वैकल्पिक विधि अपनाउने तयारी गरिरहेको विभागले जनाएको छ। वैकल्पिक मध्ये पनि कुन विधि अपनाउने बारे छलफल सुरु भएको उनको भनाइरहेको छ। उनका अनुसार जनगणनाका लागि चाहिने कुल 39,000 गणकको आवश्यक रहेकोमा 12 पास गरेका 1,50,000 नेपाली नागरिकको आवेदन परेको थियो। आवश्यक भन्दा 30% बढी सर्ट लिस्ट गरिएको छ। सचिव भण्डारीले भने, सर्ट लिस्ट गर्दा स्थानीयलाई प्राथमिकता दिएको छ। छनौट भएका गणकलाई कोभिड-19 विरुद्धको खोप अनिवार्य लगाउन स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरिएको छ। सरकारले स्विजरल्यान्डको जेनेभामा आयोजना हुने विश्व व्यापार सङ्गठन WTO को 12औं मन्त्री स्तरीय सम्मेलनमा भाग लिन स्वीकृत दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै कानुन मन्त्री समेत रहेका सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको सो प्रस्ताव स्वीकृत गरेको जानकारी दिएका हुन्। यसैगरी बैठकले इन्टरपोलको 79औं महासभामा भाग लिन स्वीकृति दिने निर्णय गरेको पनि बताएका छन्। बैठकमा सहसचिव प्राध्यापक गोपाल प्रसाद सिग्देललाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने निर्णय प्रवक्ता कार्कीले जानकारी दिएका छन्। यसैगरी विभिन्न मन्त्रालय अन्तर्गतका विकास आयोजनाहरूका लागि अस्थायी स्वीकृति दिने निर्णय गरेको उनले बताएका छन्। चीनले स्थापना गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सँग सम्बन्धित साहित्यिक संस्था लिटरेरी नेटवर्क अफ द बेल्ट एन्ड रोड साहित्यिक सम्मेलनमा नेपाल सहभागी भएको छ। चिनिया लेखक सङ्घ संस्थापक र नेपाल प्रज्ञा प्रतिष्ठान समेत सह-संस्थापक रहेको सो नेटवर्कले साहित्य, संस्कृति तथा सभ्यताको अध्ययन, अनुसन्धान, अनुवाद, प्रतिलिपि अधिकारको संरक्षण, प्रकाशन, साहित्यिक एवं सांस्कृतिक आदान प्रदान आदि गर्ने उद्देश्य लिएको छ।
बेल्ट एन्ड रोडसँग जोडिएका 100भन्दा बढी देशका सरकारी प्रज्ञा प्रतिष्ठानलाई समेटेर उक्त सञ्जालको स्थापना गरिएको हो। प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीले भर्चुअल माध्यमबाट संयुक्त बैठकलाई सम्बोधन गर्दै आफ्ना वैभव र अनुभवको आदान प्रदान गर्न यो साझा मञ्च निकै प्रभावकारी हुने विश्वास व्यक्त गरे। उनले भने यो प्रतिस्पर्धी संसारमा हामी एक्लै हिँडेर कहीँ पुग्न सक्दैनौँ। आपसी समझदारीका साथ एक आपसमा सहकार्य गरेमा हामी अवश्य पनि लक्ष्यमा पुग्नेछौँ। त्यसका लागि यो उपयुक्त मञ्च हुनेछ। चिनिया लेखक सङ्घका अध्यक्ष थिनिङ पनि समारोहमा उपस्थित थिए। उनले आजको युगमा आपसी सहकार्यको अपरिहार्यता रहेको उल्लेख गर्दै बेल्ट एन्ड रोड साहित्यिक सञ्जालले यस क्षेत्रमा असीमित कार्य गर्न सक्ने बताएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 4 देशका राजदूतले ओहदाको प्रमाणपत्र पेश गरेका छन्। इजिप्ट, जर्मनी, नर्वे र फ्रान्सका राजदूतले राष्ट्रपति भण्डारीलाई ओहदाको प्रमाणपत्र बुझाएका हुन्। उनीहरूले शीतल निवासमा आयोजित छुट्टा छुट्टै कार्यक्रममा ओहदाको प्रमाणपत्र बुझाएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। चारै देशका राजदूतहरू सम्बन्धित देशका आवासीय प्रतिनिधिहरू हुन्। कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायत सरकारका उच्च पदस्थ अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। भारतीय सेना प्रमुख जनरल एएम नरवणेले चीनसँगको सीमा सम्झौता नभएसम्म घटनाहरू जारी रहने बताएका छन्। बिहिबार चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीमा आयोजित एक कार्यक्रममा बोल्दै नरवणेले दुई देश बीचको सम्झौता नभएसम्म घटनाहरू जारी रहने बताएका हुन्। यसपालिको दशैंका लागि चिनिया व्यापारीले रसुवागढी नाकासम्म नै भेडा च्याङ्ग्रा ल्याइदिएका छन्। दशैं नजिकै गएको र नाकाबाट मानिसको आवत जावत रोकेका कारण व्यापारीले नाकासम्म नै भेडा च्याङ्ग्रा ल्याइदिएका हुन्। यसपालि झन्डै 150 भेडा च्याङ्ग्रा आएको पशु क्वारेन्टिन कार्यालय रसुवाले जनाएको छ। देशकै लागि आएका भेडा च्याङ्ग्रा उतै महँगो परेकाले यसपटक मूल्य वृद्धि हुने कार्यालय प्रमुख डाक्टर विकास धौबन्जारले बताउनुभयो। व्यापारीले खरिद गर्दा नै एउटा भेडा च्याङ्ग्राको 26,000 परेको बताएका छन्। उहाँले भन्नुभयो, यसकारण पनि यता बिक्री गर्दा महँगो पर्न जान्छ। अहिले आएका भेडा च्याङ्ग्रा सानो भएको र सबैको एउटै मूल्य हुँदा बिक्रीमा समस्या आउने व्यापारीले गुनासो गरेको उहाँको भनाइरहेको छ। मूल्य बढेकाले अब थप भेडा च्याङ्ग्रा नआउने कार्यालयले जनाएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतबाट प्रत्येक वर्ष भेडा च्याङ्ग्रा आयात हुँदै आएको छ। लामो समयदेखि रसुवागढी नाका हुँदै भेडा च्याङ्ग्राको आयात हुँदै आएको छ। रसुवामा एउटा भेडा च्याङ्ग्रा 700 रुपैयाँमै आउँथ्यो। अहिले मूल्य बढ्दै जाँदा आयातमा पनि कमी आएको छ। कोभिड-19 महामारी सुरु हुनुअघि नेपाली व्यापारीले केरुङसम्म पुगेर भेडा च्याङ्ग्रा खरिद गर्दै आएका थिए। यति बेला रुस र पाकिस्तानको बीचमा निकटता बढिरहेको छ। यो सम्बन्ध गहिरिनुलाई रुस र भारत बीचको सम्बन्धमा आएको दूरीको नतिजाको रूपमा पनि हेरिएको छ। रुसी समाचार एजेन्सी तासका अनुसार रुसी र पाकिस्तानी रक्षा मन्त्रालयले दुई देश रक्षा सहयोग बढाउन तयार रहेको पुष्टि गरेका छन्। तासका अनुसार रुसी उपरक्षा मन्त्री एलेक्जेन्डर फोमिनले बुधबार इस्लामाबादमा द्विपक्षीय सैन्य सम्पर्क समितिको एक बैठकमा यस्तो बताएका हुन्। फोमिनले भने, वार्ताका क्रममा दुवै पक्षले पारस्परिक हितका सम्बन्धमा भएको प्रगतिको प्रशंसा गर्यौं र सैन्य सहयोग बढाउने कुरामा सहमत भएका छौं। तासका अनुसार रुस र पाकिस्तानमा द्विपक्षीय सम्बन्धलाई लिएर सरगर्मी बढेको छ। फोमिनले दुई देशबीचको बढ्दो सम्बन्ध र रक्षा सहयोग क्षेत्रीय सुरक्षाको लागि निकै अहम भएको बताएका छन्। फोमिनले पाकिस्तान ती सीमित देशहरूमध्ये एक भएको बताए जुन देशहरूले महामारीका क्रममा पनि पूर्व निर्धारित कार्यक्रमहरूमा कटौती गरेनन्। पछिल्ला केही वर्षका दुई देशको सम्बन्धले निकै गति लिएको बताउँदै फोमिनले रक्षा सहयोगका विषयमा अहिले निकै अहम सहमति भएको बताएका छन्। यसअघि 14 सेप्टेम्बरमा पाकिस्तानका प्रधानमन्त्री इमरान खान र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अफगानिस्तानमा बदलिँदो अवस्थाबारे फोनमा कुरा गरेका थिए। रुस र पाकिस्तान बीचमा बढ्दो यो सम्बन्धले भारतको भने चिन्ता बढाएको छ। यस क्षेत्रमा क्षेत्रीय शक्तिको रूपमा स्थापित हुन चाहिरहेको भारतको महत्त्वाकांक्षालाई पाकिस्तान र रुसको यो सम्बन्धले ठूलो धक्का दिनेछ। भारतको पक्षधर मानिएको अमेरिका पनि पछिल्लो समय अफगानिस्तानबाट बाहिरिसकेको छ। यस्तोमा चीन र रुस जस्ता महाशक्तिसँग भारतको कट्टर दुश्मन मानिने पाकिस्तानको सम्बन्ध सुमधुर हुँदै जानु भारतको लागि चिन्ताको विषय हो। पछिल्लो समय 1 महिनाभन्दा बढी कम समयमा रुस र पाकिस्तानका सरकार प्रमुख बीच दुई पटक फोनमा वार्ता भइसकेको छ। 14 सेप्टेम्बर भन्दा पहिले
25 अगस्टमा पनि पुटिन र खानबीच टेलिफोन वार्ता भएको थियो। पाकिस्तानका प्रधानमन्त्रीले पुटिनसँग भएको कुराकानीका बारेमा एक बयान जारी गर्दै दुवै राष्ट्र अध्यक्षबीच एससिओ अर्थात् साङ्घाई कर्पोरेसन अर्गनाइजेसनमा सहयोग बढाउने विषयमा छलफल भएको बताएका थिए। पाकिस्तानी प्रधानमन्त्रीले आफ्नो देश रुससँगको सम्बन्धलाई अझै बलियो बनाउन प्रतिबद्ध रहेको बताउँदै व्यापार र लगानीको क्षेत्रमा दुई देशबीच व्यापक सम्भावना रहेको र पाकिस्तानले रुससँग मिलेर ग्यास पाइपलाइन परियोजना छिटो पुरा गर्न चाहेको बताएका थिए। यही वर्षको अप्रिलमा रुसी विदेश मन्त्री सर्गेई लाभरोभ पाकिस्तान गएका थिए। गत वर्ष पाकिस्तानका रक्षा मन्त्री रुस गएका थिए। अफगानिस्तानमा तालिबानको कब्जापछि पाकिस्तान समर्थित र तालिम प्राप्त जिहादी आतंकवादीहरू काश्मीर प्रवेश गरेको बताइएको छ। जेनेभामा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 48औं नियमित सत्रको एक भर्चुअल कार्यक्रममा युरोपियन फाउन्डेसन फर साउथ एसियन स्टडिजका निर्देशक जुनैद कुरैशीले यसरी जिहादी काश्मीर प्रवेशपछि काश्मीरमा पनि अफगानिस्तानको जस्तो गम्भीर स्थिति हुन सक्ने उल्लेख गर्दै जम्मूमा पर्ने असरहरूको ध्यानाकर्षण गराएका थिए। सन् 1989मा सोभियत सङ्घले काबुल छाडेपछि धेरै इस्लामी लडाकुहरू भाग्नुपर्ने अवस्था बन्यो, जसमा धेरै लडाकुहरू काश्मीर पलायन भएका थिए। त्यसको 32 वर्षपछि अमेरिकी सेनाले अफगानिस्तान छाडेर तालिबानले कब्जा जमाएपछि अफगानिस्तानबाट ती जिहादीहरू फेरि काश्मीर प्रवेश गर्न लागेका हुन्। प्रधान सेनापति प्रभुराम शर्मा र अमेरिकाका राजदूत रेन्डी बेरीबीच शिष्टाचार भेटवार्ता भएको छ। राजदूत बेरीले जङ्गी अड्डा पुगेर प्रधान सेनापति शर्मासँग भेटवार्ता गरेका हुन्। उक्त भेटवार्तामा उनीहरूबीच द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको नेपाली सेनाले जानकारी दिएको छ। यस किसिमको नियमित भेटवार्ताले दुई देश बीचको आपसी सम्बन्धलाई सुमधुर एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। र परराष्ट्र मन्त्री नारायण खड्काले झुटो बोलेको भन्दै द्वन्द्व पीडितहरूले संयुक्त राष्ट्रसङ्घका महासचिवलाई पत्र पठाएका छन्। परराष्ट्र मन्त्री खड्काले राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै नेपालको द्वन्द्वकालीन मुद्दा समाधान उन्मुख रहेको बताएपछि द्वन्द्व पीडितहरूले ललितपुरको पुलचोक स्थित राष्ट्रसङ्घको कार्यालय मार्फत महासचिवलाई पत्र पठाएका हुन्। द्वन्द्व पीडित सुमन अधिकारीले आफूहरूले आफ्ना माग र चासोबारे राष्ट्रसङ्घका अधिकारीहरूलाई जानकारी गराउँदै ध्यानाकर्षण पत्र पठाएको बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।